मेरो ऋषि धमला दाईसँग मेरो लामो समयदेखि चिन्जान जहाँ दाई अब आफ्नै जिल्लावासी हैन आफ्नै गृहवासी धागेको हुनुहुन्छ। लामो समयदेखि दाईको मेरो एउटा पारिवारिक सम्बन्ध हैन व्यक्तिगत सम्बन्ध पारिवारिक सम्बन्ध एउटा नाताको रिलेटिभको सम्बन्ध लामो समयसम्म रहिरहेको छ। दाईसँग एउटै परिवारको जस्तो ऋषि धमला दाई एउटै फ्यामिली जस्तो लाग्छ मलाई। जुन अहिले आएर जुन त्यो पोस्ट अहिले जुन एउटा भाइरल गर्ने दाईलाई चाहिँ एउटा त्यो पोस्टले नकारात्मक रूपले सन्देश दिया छ। अहिले भाइरल गराएर चाहिँ नकारात्मक रूपले चाहिँ एउटा बाहिर निकालिएको छ। यो सबै गलत झुटो हो किनकि दाईको मलाई पुरा विश्वास छ कि मैले अघि पहिले 2-3 घण्टा अगाडि मैले फोन गरेको थिएँ। दाईसँग मेरो एउटा व्यक्तिगत लेनदेन थियो। व्यक्तिगत लेनदेनको कारणले वा आवासीय अब लेनदेन थियो। लेनदेन कारण के नमिलिया जस्तो नि भयो। आवेगमा म आएँ हैन एक्कासी अब के गरौँ कसो गरौँ भन्ने भयो मलाई दिउँसो 2 बजेतिर। अनि अब दाईसँग सम्पर्कविहीन भएको कारणले सम्पर्क गर्दा दाईको फोन उठेन होला, मोबाइल कता व्यस्त थियो होला। फोन गर्दा दाईले फोन उठाउनु भयो। म आवेगमा आएँ। फोन नउठिसकेपछि मैले दाईलाई फोन गरेको मेरो फोन रिसिभै गर्नु भएन। अनि रिसिभ नगरिसकेपछि म आवेगमा आएर एक्कासी चिन्जानको नाताले आफ्नो जिल्लावासीको नाताले दियो पोस्ट पनि धारिङकै हुनुहुन्छ हैन उहाँसँग चिन्जानको हिसाबले म त्यहाँ पुगेँ। दियो पोस्टलाई यो कुनै हालतमा यो खण्डन चाहिँ डिलिट गर्नुस् भनेर मैले 3 घण्टा अगाडि भने। उहाँले तर म गर्छु भनेर स्वयं भन्नुभयो। सामान्य एउटा आपसी लेनदेनको कारणले हुन्छ। कोही बेला अब मान्छेलाई तनाव हुँदा हैन मुड अलिक फ्रेस नहुँदा मुड फ्रेस थिएन होला सायद म एक्कासी त्यहाँ आवेगमा आएर त्यहाँ गएँ। यो जुन दियो पोस्टले अहिले दाईको विषयमा नकारात्मक सन्देश छरेको छ यो झुटो सरासर झुटो हो। त्यसैगरी धारिङमा पहिले पनि महत्त्वपूर्ण व्यक्तिहरू दियो पोस्टले पनि अपडेट गरिरहेको थियो। पहिला नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि राधे भण्डारी दाईलाई पनि माना गुण्डा नायके भनेर बारम्बार अपडेट गरिरहेको थियो दियो पोस्टले। यो सबै झुटो हो भन्ने हामीलाई लाग्थ्यो। अहिले आएर ऋषि धमला दाईलाई पनि त्यसरी नै मैले नगर्नुस् भन्दा पनि लास्टमा भाइरलै गर्नुभयो। यो सरासर झुटो हो हैन। यो लेनदेनको विषयमा अब ऋषि धमला दाईसँग मेरो लामो समयदेखि लेनदेन भइरहेको थियो। केही मान्छेहरूले ऋषि धमलालाई फसाउनु पर्छ भने केही मान्छेहरू लाग्थे ऋषि दाईकै विषयमा। अब केही अन्य पत्रकारहरू पनि छन् त ऋषि दाईलाई खस्काउनु पाए हामी हाइलाइट हुन्छ भन्ने अन्य पत्रकारहरू पनि छ हैन। ती मान्छेहरूले अब यसो गर्नुस् उसो गर्नुस् भनेर पनि मान्छेहरूले केही भ्रम फैलाएको थियो। त्यो मैले सुनेको थिएँ। कैलाश सिरुवालाई जसरी पक्रियो त्यसरी ऋषि धमलालाई पनि पक्रिनुपर्छ भन्ने केही मान्छेहरूको सन्देश थियो हैन। यसलाई चाहिँ उग्र बनाउनुपर्छ। यसलाई व्यापक रूपमा चाहिँ ऋषि धमलालाई तपाईँ 12 भाइ मात्रै 1 भाइ ऋषि धमलालाई जाग्नुपर्छ भन्ने मान्छेहरूको सन्देश थियो। आगामी दिन नराम्रो कहिले पनि भएको पनि छैन, हुँदा पनि हुँदैन। एउटा मेरो व्यक्तिगत नातेदार दाइकै घरमा परिवारको रूपमा म बसिरहेको छु महिना दिन हैन। सँगै एउटा परिवार जस्तो दाजुभाइ जस्तो नाता छ। कुनै दिन पनि दाइको मेरो सम्बन्ध कहिले पनि नराम्रो भएको पनि छैन, हुने पनि छैन, हुनेवाला पनि छैन। अघि दिउँसो म बेहोस अवस्थामा आएँ हैन। केही अब भनौँ न त्यतिखेर मुडै नै चेन्ज भयो। के गरौँ कसो गरौँ भन्ने भयो। एउटा माइन्ड नै फ्रेस नभएको जस्तो भयो हैन। अब ऋषि दाई अब व्यक्तिगत हिसाबले मेरो एउटा पारिवारिक नाता एउटा भगवान जस्तै म दाईलाई भगवानकै रूपमा अब नमन गर्न चाहन्छु हैन। म माथि आएर विभिन्न समूहहरूले दाईलाई प्रहार गर्नुपर्छ भनेर लागे। जबरजस्ती गरेर लायो दियो पोस्टले। जबरजस्ती हाले यो जुन भिडियो चाहिँ हटाउनु भन्दा पनि टेर्दैन हैन। बारम्बार मैले पटक फोन गर्दा पनि मलाई जबरजस्ती हटाउनुस् भन्दा पनि उनीहरूले चाहिँ हटाउन मानेन। जबरजस्ती भाइरल पोस्ट गरे दियो पोस्टले। यसको लागि चाहिँ दियो पोस्टलाई चाहिँ अब कडा रूपले अब कारवाही गर्न म आग्रह गर्न चाहन्छु। जुन अहिले जुन ऋषि दाईको विषयमा ऋषि धमलाको विषयमा पटक जुन अपडेट भइरहेको छ दियो पोस्टले हैन। उनीहरूले बारम्बार यो जब उनीहरूलाई पैसो आर्थिक मिलेदेखि चाहिँ हटाउने नमिले यसलाई चाहिँ पुनः यथावत राख्ने भन्ने एउटा सोच छ भन्ने एउटा सन्देश पाएँ मैले। यसलाई चाहिँ तुरुन्त हटाउन आग्रह गर्छु त्यो पोस्टलाई। त्यो पोस्टको अफिसमा म आफै त्यहाँ खण्डन गर्न आउँछु भन्दा उनीहरूले टेरेर स्वत उनीहरूले नटेरेपछि अहिले त्यो पोस्टले नकारात्मक सन्देश छरिरहेको छ हैन। धम्क्यायो अत्यायो भन्ने एउटा चाहिँ तपाईँको सन्देश भ्रम फैलाइरहेको छ त्यो पोस्टले। यो झुटो सरा झुटो हो। स्वयं म रेकर्डिङ गर्ने व्यक्तिले नै यो हटाउनुस् भन्दा पनि जबरजस्ती चाहिँ अहिले त्यो पोस्टले अपडेट गरेको छ। यसमा चाहिँ यो जुन दाईको भाइरल सम्बन्धी जुन हरेक कुरामा अपडेट भइरहेको छ यसलाई तुरुन्त हटाउन चाहिँ मेरो आफ्नो व्यक्तिगत कपिल भट्टको तर्फबाट माग छ। जुन धारिङको वासीको हिसाबले उहाँ पनि दियो पोस्टको एउटा प्रमुख धारिङको मैदीको हुनुहुन्छ। मैदीवासी हिसाबले चिन्जानको हिसाबले उहाँलाई म भेटघाट गरौँ न गएको सीमतहरमा त्यहाँ पुगेको मौकामा यसो छिराउन त्यो आफ्नो जिल्लावासी चिन्जानको हिसाबले भेटाउन भनेर म छिरेँ। त्यहाँ छिरिसकेपछि अब हुँदै जाँदा अब उहाँहरूलाई अब पत्रकारिता क्षेत्रमा ऋषि दाईहरूको विषयमा चाहिँ उहाँहरूलाई अब एउटा नराम्रो भ्रम फैलाउने उहाँको सन्देश रहेछ। उहाँले चाहिँ नचाहिने कुराहरूलाई चाहिँ एउटा बाहिर ल्याएर प्रशोधन गरियो यसलाई चाहिँ तुरुन्त हटाउन माग गर्छु। आज जसरी म दियो पोस्टमा बोलियो नि त्यो विषयमा अब मैले बारम्बार हटाउनु भनेर आग्रह गर्दा पनि उहाँले हटाउनु भएन। यसमा चाहिँ अब म क्षमा प्रार्थी। मेरो ऋषि दाई, ऋषि धमला दाईसँग मेरो लामो समयदेखि चिन्जान जहाँ दाई अब आफ्नै जिल्लावासी हैन, आफ्नै गृहवासी धागेको हुनुहुन्छ। लामो समयदेखि दाईको मेरो एउटा पारिवारिक सम्बन्ध हैन, व्यक्तिगत सम्बन्ध, पारिवारिक सम्बन्ध, एउटा नाताको रिलेटिभको सम्बन्ध लामो समयसम्म रहिरहेको छ। दाईसँग एउटै परिवारको जस्तो ऋषि धमला दाई एउटै फ्यामिली जस्तो लाग्छ मलाई। जुन अहिले आएर जुन त्यो पोस्ट अहिले जुन एउटा भाइरल गर्ने दाईलाई चाहिँ एउटा त्यो पोस्टले नकारात्मक रूपले सन्देश दिया छ। अहिले भाइरल गराएर चाहिँ नकारात्मक रूपले चाहिँ एउटा बाहिर निकालिएको छ। यो सबै गलत झुटो हो, किनकि दाईको मलाई पुरा विश्वास छ कि मैले अघि पहिले 2-3 घन्टा अगाडि मैले फोन गरेको थिएँ। दाईसँग मेरो एउटा व्यक्तिगत लेनदेन थियो। व्यक्तिगत लेनदेनको कारणले वा आवासीय अब लेनदेन थियो, लेनदेन कारण के नमिलिया जस्तो नि भयो। आवेगमा म आएँ होइन, एक्कासी अब के गरौँ कसो गरौँ भन्ने भयो मलाई दिउँसो 2 बजेतिर। अनि अब दाईसँग सम्पर्कविहीन भएको कारणले सम्पर्क गर्दा दाईको फोन उठेन होला, मोबाइल कता व्यस्त थियो होला। फोन गर्दा दाईले फोन उठाउनु भयो, म आवेगमा आएँ। फोन नउठिसकेपछि मैले दाईलाई फोन गरेको, फोन मेरो फोन रिसिभै गर्नु भएन। अनि रिसिभ नगरिसकेपछि म आवेगमा आएर एक्कासी चिन्जानको नाताले, आफ्नो जिल्लावासीको नाताले दियो पोस्ट पनि धादिङकै हुनुहुन्छ होइन, उहाँसँग चाहिँ चिन्जानको हिसाबले म त्यहाँ पुगेँ। दियो पोस्टलाई यो कुनै हालतमा यो खण्डन चाहिँ डिलिट गर्नुहोस् भनेर मैले 3 घन्टा अगाडि भने, उहाँले तर म गर्छु भनेर स्वयं भन्नुभयो। सामान्य एउटा आपसी लेनदेनको कारणले हुन्छ, केही कोही बेला अब मान्छेलाई तनाव हुँदा होइन, मुड अलिक फ्रेस नहुँदा, मुड फ्रेस थिएन होला सायद, म एक्कासी त्यहाँ आवेगमा आएर त्यहाँ गएँ। यो जुन दियो पोस्टले अहिले दाईको विषयमा नकारात्मक सन्देश छरेको छ यो झुटो, सरासर झुटो हो। त्यसै गरी धादिङमा पहिले पनि महत्त्वपूर्ण व्यक्तिहरू दियो पोस्टले पनि अपडेट गरिरहेको थियो। पहिला नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि राधे भण्डारी दाईलाई पनि महानायक गुण्डा नायके भनेर बारम्बार अपडेट गरिरहन्थ्यो दियो पोस्टले। यो सबै झुटो हो भन्ने हामीलाई लाग्थ्यो। अहिले आएर ऋषि धमला दाईलाई पनि त्यसरी नै मैले नगर्नुहोस् भन्दा पनि लास्टमा भाइरलै गर्नुभयो। यो सरासर झुटो हो होइन। यो लेनदेनको विषयमा अब ऋषि धमला दाईसँग मेरो लामो समयदेखि लेनदेन भइरहन्थ्यो। केही मान्छेहरूले ऋषि धमलालाई फसाउनु पर्छ भने केही मान्छेहरू लाग्थे ऋषि दाईकै विषयमा नि। अब केही अन्य पत्रकारहरू पनि छन् त, ऋषि दाईलाई खस्काउनु पाए हामी हाइलाइट हुन्छ भन्ने अन्य पत्रकारहरू पनि छ होइन। ती मान्छेहरूले अब यसो यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर पनि मान्छेहरूले केही भ्रम फैलाएको थियो। त्यो मैले सुनेको थिएँ। कैलाश सिरुवालाई जसरी पक्रियो त्यसरी नै ऋषि धमलालाई पनि पक्रिनुपर्छ भन्ने केही मान्छेहरूको सन्देश थियो होइन। यसलाई चाहिँ उग्र बनाउनुपर्छ, यसलाई व्यापक रूपमा चाहिँ ऋषि धमलालाई तपाईँ 12 भाइ मात्रै एक भाइ ऋषि धमलालाई जाग्नुपर्छ भन्ने मान्छेहरूको सन्देश थियो। आगामी दिन नराम्रो कहिले पनि भएको पनि छैन, हुँदा पनि हुँदैन। एउटा मेरो व्यक्तिगत नातेदार दाइकै घरमा परिवारको रूपमा म बसिरहेको छु महिना दिन होइन, सँगै एउटा परिवार जस्तो दाजुभाइको जस्तो नाता छ। कुनै दिन पनि दाइको मेरो सम्बन्ध कहिले पनि नराम्रो भएको पनि छैन, हुने पनि छैन, हुनेवाला पनि छैन। अघि दिउँसो म बेहोस अवस्थामा आएँ होइन, केही अब भनौँ न त्यतिखेर मुडै नै चेन्ज भयो, के गरौँ कसो गरौँ भन्ने भयो। एउटा माइन्ड नै फ्रेस नभएको जस्तो भयो होइन। अब ऋषि दाई अब व्यक्तिगत हिसाबले मेरो एउटा पारिवारिक नाता, एउटा भगवान् जस्तै म दाईलाई भगवान्कै रूपमा अब नमन गर्न चाहन्छु होइन। म माथि आएर विभिन्न समूहहरूले दाईलाई प्रहार गर्नुपर्छ भनेर लागे, जबरजस्ती गरेर लगाइदियो। दियो पोस्टले जबरजस्ती हाले यो जुन भिडियो चाहिँ हटाउनु भन्दा पनि टेर्दै टेरेन होइन। बारम्बार मैले पटक फोन गर्दा पनि मलाई जबरजस्ती हटाउनुहोस् भन्दा पनि उनीहरूले चाहिँ हटाउन मानेन, जबरजस्ती भाइरल पोस्ट गरे दियो पोस्टले। यसको लागि चाहिँ त्यो पोस्टलाई चाहिँ अब कडा रूपले अब कारवाही गर्न म आग्रह गर्न चाहन्छु। जुन अहिले जुन ऋषि दाईको विषयमा, ऋषि धमलाको विषयमा पटक जुन अपडेट भइरहेको छ त्यो पोस्टले होइन, उनीहरूले बारम्बार यो जब उनीहरूलाई पैसो आर्थिक अवस्था आर्थिक मिलेसम्म मिलेदेखि चाहिँ हटाउने, नमिले यसलाई चाहिँ पुनः यथावत राख्ने भन्ने एउटा सोच छ भन्ने एउटा सन्देश पाएँ मैले। यसलाई चाहिँ तुरुन्त हटाउन आग्रह गर्छु त्यो पोस्टलाई। त्यो पोस्टको अफिसमा म आफै त्यहाँ खण्डन गर्न आउँछु भन्दा उनीहरूले टेरेर स्वतः उनीहरूले नटेरेपछि अहिले त्यो पोस्टले नकारात्मक सन्देश छरिरहेको छ होइन, धम्क्यायो अत्यायो भन्ने एउटा चाहिँ तपाईँको सन्देश भ्रम फैलाइरहेको छ त्यो पोस्टले। यो झुटो, सरा झुटो हो। स्वयं म रेकर्डिङ गर्ने व्यक्तिले नै यो हटाउनुहोस् भन्दा पनि जबरजस्ती चाहिँ अहिले त्यो पोस्टले अपडेट गरेको छ। यसमा चाहिँ यो जुन दाईको भाइरल सम्बन्धी जुन हरेक कुराहरू अपडेट भइरहेको छ यसलाई तुरुन्त हटाउन चाहिँ मेरो आफ्नो व्यक्तिगत कपिल भट्टको तर्फबाट माग छ। जुन धादिङको बासीको हिसाबले वहाँ पनि त्यो पोस्टको एउटा प्रमुख धादिङको मैदीको हुनुहुन्छ, मैदीवासी हिसाबले चिन्जानको हिसाबले वहाँलाई म भेटघाट गरौँ न, गएको सीमतहरमा त्यहाँ पुगेको मौकामा यसो छिराउन त्यो आफ्नो जिल्लावासी चिन्जानको हिसाबले भेटाउन भनेर म छिरेँ। त्यहाँ छिरिसकेपछि अब हुँदै जाँदा अब उहाँहरूलाई अब पत्रकारिता क्षेत्रमा ऋषिदाईहरूको विषयमा चाहिँ उहाँहरूलाई अब एउटा नराम्रो भ्रम फैलायो नि उहाँको सन्देश रहेछ। उहाँले चाहिँ नचाहिने कुराहरूलाई चाहिँ एउटा बाहिर ल्याएर प्रशोधन गरियो, यसलाई चाहिँ तुरुन्त हटाउन माग गर्छु। आज जसरी म दियो पोस्टमा बोलियो नि त्यो विषयमा अब मैले बारम्बार हटाउनु भनेर आग्रह गर्दा पनि उहाँले हटाउनु भएन। यसमा चाहिँ अब म क्षमा प्रार्थी माग्न चाहन्छु।